विमानस्थल पूर्वाधार विकास का लागी 5 वर्ष में 3 खर्ब 32 अर्ब खर्च करने सरकार को योजना। निजगढ़ विमानस्थल अब को 5 वर्ष में संपन्न करने मंत्री को घोषणा। टेलिकम का आंदोलनरत कर्मचारी विरुद्ध संचार मंत्री खरो रूप में प्रस्तुत। राजनीति करना पार्टी कार्यालय में जान सुझाव। कंपनी धराशायी करना खोजे कारवाही करने चेतावनी। र टेलिकम द्वारा उच्च गति को इंटरनेट सेवा दिन भन्दै 77 वटै जिला में 4G सेवा विस्तार। नया स्थान में समेत सेवा विस्तार गरिने भनाई। बुबाले के भएको मामु केही बोल्नुस् न। बुहारी यता आउ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले, उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला। नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्र थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलहरूको पूर्वाधार विकासका लागि 5 वर्षमा 3 खर्ब 32 अर्ब रुपियाँ खर्च गर्ने योजना बनाएको छ। नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थलमा पूर्वाधार विकासका लागि 5 वर्षमा 3 खर्ब 32 अर्ब 30 करोड रुपियाँ खर्च गर्ने योजना बनाएको हो। प्राधिकरणले बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको उपस्थितिमा पत्रकार सम्मेलन आयोजना गरी उक्त योजना सार्वजनिक गरेको छ। प्राधिकरणका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलहरूको पूर्वाधार विकासका लागि मात्रै 2 खर्ब 55 अर्ब रुपियाँ खर्च हुनेछ। जसमध्ये 2 खर्ब 50 अर्ब पूर्वाधार विकासमा र 5 अर्ब जग्गा प्राप्तिमा खर्च गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 1 खर्ब 50 अर्ब, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 40-50 अर्ब र बाँकी गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा खर्च हुने प्राधिकरणका निर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। यस्तै उहाँले आन्तरिक विमानस्थलमा जग्गा प्राप्ति र पूर्वाधार विकासका लागि 77 अर्ब 30 करोड रुपियाँ खर्च गर्ने योजना रहेको जानकारी दिनुभयो। 5 वर्षमा हाम्रो खर्च कति हुन्छ भने चाहिँ 5 अर्ब जति जग्गा अधिग्रहण लाग्छ। यसमा जग्गा कम किन आयो भने अब भैरवमा हामी जग्गा अधिग्रहण गर्नु पर्दैन, काठमाडौँमा पनि लगभग पर्दैन, पोखरामा त गर्न सकि अवस्थै छैन, निजगढको सिद्धिसकेका छ। त्यस कारणले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा 5 अर्बको चाहिँ अलिकति अरू पूर्वाधार ल्याइदिनुभन्दा बाहेक त्यस्तो मेजर के गर्नु पर्दैन, तर हामीले पूर्वाधारमा चाहिँ धेरै खर्च गर्नुपर्छ। त्यसमा मैले कति राखेँ भने 2 खर्ब 50 अर्ब चाहिँ हामी 5 वर्षमा हामीलाई खर्च चाहिन्छ। हामीले जुन प्रोजेक्ट गरेका छौँ त्यो प्रोजेक्सन अनुसार चाहिँ 2 खर्ब 50 अर्ब पैसा चाहिन्छ। त्यसमा 1 खर्ब 50 अर्ब एसआइएको, 40-50 अर्ब टिआइएको र बाँकी अरू गौतम बुद्ध र पोखराको। र डोमेस्टिक तर्फ चाहिँ अहिले मैले भने विराटनगरदेखि लिएर हामी धनगढी महेन्द्रनगरसम्मको जग्गा अधिग्रहणको गरेका छौँ। फेरि आन्तरिक विमानस्थलमा पनि एक्सटेन्सन गर्न सक्ने पोसिबिलिटी भएको ठाउँमा गर्ने भनेको छौँ। त्यस कारणले त्यसलाई लगभग 34 अर्ब 60 करोड चाहिँ हामीले जग्गा अधिग्रहणमा खर्च गर्छौँ र पूर्वाधारमा 46 अर्ब खर्च गर्छौँ। नागरिक उड्डयन प्राधिकरणले गत 2 वर्षमा विमानस्थलहरूको पूर्वाधार विकासका लागि 89 अर्ब रुपियाँ खर्च गरिसकेको छ। जसमध्ये अन्तर्राष्ट्रियतर्फ जग्गा प्राप्तिका लागि 33 अर्ब र पूर्वाधार विकासका लागि 49 अर्ब तथा आन्तरिकतर्फ जग्गा प्राप्तिका लागि 1 अर्ब र पूर्वाधार विकासका लागि 6 अर्ब रुपियाँ खर्च गरिसकेको छ। पत्रकार सम्मेलनमा मन्त्री भट्टराईले अबको 5 वर्षमा नागरिक उड्डयन क्षेत्रमा ठुलो क्रान्तिको फड्को मार्ने बताउनुभयो। उहाँले 5 वर्षमा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ ठुलो लगानी गरेर मुलुकमा वार्षिक 1 करोड पर्यटक ल्याउने लक्ष्यका साथ काम थालनी भएको पनि बताउनुभयो। आउने 5 वर्षमा नेपालको सिभिल एभिएसनको सेक्टरमा पूर्वाधारको हिसाबले र अन्य हिसाबले एउटा ठुलो क्रान्तिकारी फड्को हामी मार्छौँ र यसले नेपालको पर्यटन विकासमा असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। आज 20 लाख पर्यटक ल्याउन अनेक हिसाबले हामी कोसिस गरेका छौँ, हामीलाई दौडो भइरहेका छ, पत्रकार साथीहरूले पनि ल्याउनुहुन्छ र भनेर हामीलाई क्वेसन गरिरहनु भएको छ। 20 लाखको संख्यामै त्यो त्यति ठुलो संख्या होइन। मन्त्री भट्टराईले गेम चेन्जर आयोजनाको रूपमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अबको 5 वर्षमा निर्माण सम्पन्न गरी व्यावसायिक उडान थालनी गर्ने पनि बताउनु भएको छ। उहाँले काठमाडौँको चापलाई कम गर्न पनि सो विमानस्थलको निर्माण कार्य सम्पन्न गर्न
अर्जुन दृष्टिका साथ अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। यस्तै उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 2 महिनाभित्र सम्पन्न हुने तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 वर्षभित्र सम्पन्न हुने पनि बताउनु भएको छ। निजगढ जो हाम्रो एउटा गेम चेन्जर प्रोजेक्ट हो, सिङ्गो नेपालीहरूको एउटा ड्रिम हो, त्यसलाई कुनै पनि हालतमा 5 वर्षभित्र व्यावसायिक पुराण गर्ने गरी सम्पन्न गर्नुपर्ने छ। त्यसकारणले त्यो बाहेक अब छिटै नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त निर्माण कार्य सम्पन्न हुँदैछ, 2-4 महिनाभित्र त्यो सम्पन्न हुन्छ नै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि यो 1 वर्षभित्र निर्माण कार्य सम्पन्न हुन्छ नै। त्यतिले मात्रै हामीलाई पुग्दैन, अहिलेको काठमाडौँको जुन चाप छ त्यो चापलाई कम गर्न र यहाँ भएका विभिन्न समस्याहरू खास गरिकन कति पय अवस्थामा हामी चाहिँ नि जहाज ट्राफिकको प्रब्लमले होल्डमा बसिरहेका छौँ, त्यस्ता कतिपय समस्याहरू छन्। त्यसैले ती समस्याबाट एकसाथ मुक्ति पाउनको निम्ति निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम नगरिकन हामी कसैलाई पनि सुख छैन। त्यस कारणले त्यो हाम्रो एकमात्र त्यो अर्जुन दृष्टि भन्छ नि, त्यो अर्जुन दृष्टि हाम्रो निजगढ एयरपोर्ट हो। मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गत मङ्सिरभित्रै गर्ने तयारी गरे पनि रुखकटानको विषयमा विवाद भएपछि रोकिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपाल टेलिकमका आन्दोलनरत कर्मचारीहरूलाई राजनीति गर्न पार्टी कार्यालयमा जान सुझाव दिनुभएको छ। टेलिकमको 15औं वार्षिक उत्सवको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बास्कोटा आन्दोलनरत कर्मचारीसँग आक्रामक रूपमा प्रस्तुत हुँदै राजनीति गर्न पार्टी कार्यालयमा जान सुझाव दिनुभएको हो। करिब 15 मिनट लामो भाषण गर्नुभएको मन्त्री बास्कोटाले अधिकांश समय कर्मचारीहरूलाई गाली गरी समय बिताउनुभयो। कम्पनीको संशोधनको प्रक्रियामा रहेको विनियमावलीको विषयलाई लिएर टेलिकमका केही कर्मचारीहरू आन्दोलनरत छन्। कार्यक्रममा मन्त्री बास्कोटाले वार्षिक उत्सव समारोहमा खुसी हुनुको साटो स्यान्टा क्लजको जस्तो टोपी लगाएर आन्दोलन गर्दैमा केही नहुने भन्दै व्यङ्ग गर्नुभयो। उहाँले विनियमावली सरकारले बनाउने नभई लोकसेवा आयोगले बनाउने भएकाले आन्दोलनको कुनै अर्थ नरहेको स्पष्ट पनि पार्नुभयो। यस्तै उहाँले सामान्य बिग्रेको टावर बनाउन नजान्ने इन्जिनियरहरू र ब्याट्रीसम्म चोर्नेहरू झन्डा बोकेर विरोध गर्न खोजे, आफू लड्न तयार रहेको समेत बताउनुभयो। त्यो पञ्चायतको टालो जस्तो पहेँलो टालो के बाँधेर बस्या हो त्यो बुझिनँ मैले। अराजकता चाहिँ सहिँदैन, अघि नै उल्लेख गरिसके, बुझे त्यही काफी छ। जेन्युन कुरा छ हुन्छ, राजनीति गर्नु छ भने पार्टी कार्यालयमा जाने, यहाँ होइन, सबैलाई मैले त्यो भन्छु। यहाँ चाहिँ काम गर्ने हो, काम बिग्रिया टावर बनाउने, जजलले बनाउनु भयो, अप्ठ्यारोमा गएर खट्नुभयो र आज सफलता प्राप्त भयो, उहाँहरूलाई बधाई, उहाँहरूलाई धन्यवाद। प्रतिस्पर्धाको दौडमा दौडिन सक्नुहोस्। स्पेक बनाउन जान्नु छैन, झन्डा देखाइरहेर के हुन्छ? एउटा मर्मत गर्न जान्नु छैन, जता देखिन्छ त्यतै मर्कायो, के हुन्छ? हुँदा हुँदा ब्याट्री समेत बेचेर बजाउने, त्यो पनि चोर्न जाने, त्यसैलाई पनि संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा हो भने त हजुर तपाईँहरूले दिनदिनै जुलुस गर्नुहोस्, अनसन बस्नुहोस्। म त्यो चाहिँ प्रवृत्तिसित सम्झौता गर्दिनँ। मैले आज भने होइन, यो दम्ब होइन, यो इमान्दारिता हो। यदि यसलाई पनि दम्ब भनेर छान्नुहुन्छ भने तपाईँहरूलाई चाहिएको के मैले सोध्नुपर्छ? भ्रष्टाचार चाहियो, व्यथिति चाहियो, यो कम्पनीको जग भाँसिएर जमिन मुनि पुगोस्, खोजेको त्यही हो भने त हामी के भन्न सक्छौँ? होइन भने सकारात्मक सोचले अघि बढ्नुहोस्। मलाई लाग्छ सान्ता क्लाउजको जस्तो चुच्चे टोपी लगाएर केही पनि गर्नु पर्दैन। चाहिएको छ चुनावमा साथीभाइलाई यसो भोट हालिएला कि भन्ने, यो सान्ता क्लाउज त्यतिखेर उड्छ फेरि, थाहा पाउनु होला, त्यो नगर्नुहोस्। कम्तीमा यो संस्थाभित्र तपाईँहरूको बाँकी जीवन छ भन्ने कुरा ठान्नुहोस्। आर्थिक नियमहरू र अनुशासनहरूमा रहनुहोस्। राजनीतिका निम्ति मात्रै गरिने राजनीति चाहिँ म पराजितै गर्छु। मन्त्री बास्कोटाले राजनीति गरिरहे टेलिकम पनि टिम्बर कर्पोरेसन र गोरखकाली टायर उद्योग जस्तै
धराशायी हुने र कर्मचारीहरू थोरै सेवा सुविधा लिएर बाहिरिनुपर्ने चेतावनी पनि दिनुभयो। सरकारी स्वामित्वको नेपाल टेलिकमले सबै जिल्लामा 4G सेवा विस्तार गरेको छ। टेलिकमले उच्च गतिको इन्टरनेट सेवा दिने भन्दै 77 जिल्लामा 4G सेवा विस्तार गरेको हो। हुम्ला सदरमुकाम सिमकोटमा 4G जडान र परीक्षण सम्पन्न भएसँगै देशका 77 जिल्लाकै प्रमुख स्थानमा यसको पहुँच विस्तार भएको छ। गत वर्ष माघ 20 गते एक वर्षभित्र देशैभरि 4G सेवा विस्तार गर्ने सम्झौता अनुसार नै यसको पहुँच बढाइएको प्रबन्ध निर्देशक डिलीराम अधिकारीले जानकारी दिनुभयो। बुधबार टेलिकमको 16 वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले 4G परियोजना अन्तर्गत कम्पनीले 4200 टावरमा 4G प्रविधि जडान र थप 640 नयाँ टावर स्थापना गर्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले 4G माग र सम्भावित बजार पहिचान गरेर नयाँ स्थानमा यसको सेवा विस्तार गर्ने काम भइरहेको पनि बताउनु भएको छ। यसै साता 4G सेवा देशका सबै 77 जिल्लामा पुगिसकेको छ। स्मरण रहोस्, हिजो मात्रै हुम्लामा हामीले चाहिँ 4G औपचारिक रूपमा उद्घाटन सेवा सञ्चालन गरिसकेपछि हामी 77 जिल्लामा पुग्न सकिसकेका छौँ। 2000 बढी स्थानमा जडित 3600 बढी इनोट बी सहितको अत्याधुनिक प्रविधिमा आधारित सो पूर्वाधार मार्फत देशभरका सेवाग्राही महानुभावहरूलाई उच्च गतिको मोबाइल डेटा लगायत सम्पूर्ण मोबाइल सेवा प्राप्त हुनेछ। टेलिकमले गत वर्ष कोर नेटवर्क विस्तारमा सबैभन्दा कम रकम कबुल गरेको चिनिया कम्पनी ZTE र 2 रेडियो एक्सेस नेटवर्क RAN लागि चाइना कम्युनिकेसन सर्भिसेस इन्टरनेसनल CCSI हङकङसँग सम्झौता गरेको थियो। दुवै कम्पनीसँग एक वर्षभित्रै देशभर 4th पुस्ताको 4G सेवा विस्तार गर्ने सम्झौता भएको थियो। शेयर बजारमा बुधबार सामान्य सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 5.31 अङ्कले बढेर 1342.36 अङ्कमा रोकिएको छ। 177 कम्पनीको 32,60,000 किता सेयर 1,08,00,00,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकमको आधारमा सिभिल बैङ्क अग्रस्थानमा देखिएको छ। बैङ्कको 13,02,00,000 रुपियाँको सेयर किनबेच भएको छ। यस्तै नागरिक लगानी कोष गुराँस लाइफ इन्सुरेन्स तेस्रो स्थानमा रहेको छ। कारोबारमा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था सिभिल बैङ्क नागरिक लगानी कोष कर्णाली डेभलपमेन्ट बैङ्कका लगानीकर्ताले कमाउँदा नेसनल हाइड्रो पावर नेपाल हाइड्रो डेभलपर्स सानिमा माई हाइड्रो पावर दिव्येश्वरी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विमानस्थलहरूको पूर्वाधार विकासका लागि 5 वर्षमा 3 खर्ब 32 अर्ब खर्च गर्ने सरकारको योजना। निजगढ विमानस्थल अबको 5 वर्षमा सम्पन्न गर्ने मन्त्रीको घोषणा। टेलिकमका आन्दोलनरत कर्मचारी विरुद्ध सञ्चार मन्त्री खर रूपमा प्रस्तुत। राजनीति गर्न पार्टी कार्यालयमा जान सुझाव। कम्पनीलाई धराशायी गर्न खोजे, कारवाही गर्ने चेतावनी। र टेलिकमद्वारा उच्च गतिको इन्टरनेट सेवा दिन भन्दै 77 वटै जिल्लामा 4G सेवा विस्तार। नयाँ स्थानमा समेत सेवा विस्तार गरिने भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।